नमस्कार यतिखेर म इटरी उपमहानगरपालिका वडा नम्बर 20 मा छु र वडा नम्बर 20 को वडा कार्यालयमा अहिले संयोगले मैले यहाँका स्थानीय अग्रजहरु वडा सदस्य तथा स्थानीय अग्रजहरु सामाजिक व्यक्तित्वहरु भेट्ने अवसर प्राप्त गरेको छु र म वडा नम्बर 20 मा भइरहेको यो कोभिड 19 कोरोना भाइरसको संक्रमणले अहिले विश्व मा संकट छ र नेपाल लकडाउनमा छ यस्तो अवस्थामा हाम्रो वडा नम्बर 20 पनि प्रभावित बनेको छ र कस्तो छ वडा नम्बर 20 को अहिलेको अवस्था र खाद्यान्न वितरणको कार्यक्रममा उहाँहरू जान लागेको मैले यहाँ जानकारी प्राप्त गरेको छु यस विषयमा म उहाँहरूसँग बुझ्न चाहन्छु र मसँग वडा सदस्य आदरणीय रामबहादुर गिरी हुनुहुन्छ त्यसै गरी मसँग कुमारी विश्वकर्मा हुनुहुन्छ वडा सदस्य त्यसै गरी मसँग केश यहाँका सामाजिक व्यक्तित्व आदरणीय केशव प्रधानजी हुनुहुन्छ त्यसै गरी मसँग पूर्व गाविस वडा अध्यक्ष र यहाँका सामाजिक व्यक्तित्व आदरणीय मणिराम गिरीजी हुनुहुन्छ यो वडा नम्बर 20 मा यो कोभिड 19 कोभिड 19 कोरोना भाइरसको संक्रमणबाट विश्व संकट रहेको अवस्थामा वडा नम्बर 20 मा पनि त्यो डर त्यो त्रास छ यहाँको जनताहरू कति सचेत छ कतिको घरमा बसिरहेका छन् कतिको विश्व स्वास्थ्य संगठनको र नेपाल सरकारको मापदण्ड पालना गरिरहेका छन् तपाईले के अनुभव गर्नुभएको छ यस विषयमा बताइदिनुस् धन्यवाद नवीन जी यो जुन यो भाइरस हो चाइनामा देखा परे देखि यता अहिले सम्म आउँदाखेरि हामीले जुन ढंगले एउटा सचेतना दिनको निम्ति सचेतना लिनको निम्ति त्योबाट विभिन्न किसिमका स्रोतहरु त्योबाट बस्ने जुन अभियानको निम्ति सारा दुनियाँबाट जुन कुराहरु हामीले सिक्ने एउटा अवसर पायौ त्यो अवसरले गर्दाखेरि हाम्रो नेपाल हाम्रो देश र सँगसँगै हाम्रो इटरी उपमहानगरपालिका भित्रको जुन इटरी वडा नम्बर 20 हो यो 20 भित्र हामीले ठूलो एउटा अवसर एउटा मौका एउटा हामीले प्राप्त गर्न सकेका छौ म यो भन्न सक्छु पहिले म यहाँलाई रोके तपाईको टोलको नाम भन्दिनुस् न कुनकुलमा हुनुहुन्छ तपाई म यही बिबारे बजारकै साझा लाइन भन्छ साझा लाइनमा बस्छु साझा लाइनको अवस्था के छ साझा लाइनको अवस्था भन्दा पनि समग्र 20 कै बारेमा म भन्न चाहन्छु हजुर के हो भने जुन 20 नम्बर वडामा जसरी हामीले हिजोको अवस्थाबाट यहाँ जसरी गुज्रिन्छ भन्ने ढंगले हामीले सोचेका थियौ त्यो भन्दा फरक ढंगको पायौ किनभने यहाँका आम मान्छेहरूले जुन राज्यबाट सरकारबाट निर्देशित बाँच्न र बचाउनको निम्ति तपाईँहरू लाग्नुहोस् र यो लकडाउनलाई तपाईँहरू सफल पारिदिनुहोस् भन्ने कुरा जुन कुरा सरकारले गरेको थियो यो कुराहरूमा सम्पूर्ण नेपाली जनताहरूले साथ दिएको मैले महसुस गरेको छु तारावासीले साथ दिएको महसुस गरेको छु त्यसमा तपाईँले यति भनिरहनु हुँदा नि तपाईँले यति भनिरहनु हुँदा तर चोकमा चाहिँ यो डिपार्टमेन्ट यो जुन कम्प्लेक्स सपिङ कम्प्लेक्सको अगाडि 2 बजे 3 बजेपछि भिडभाड हुने यहाँ बढी चहलपहल भइरहेको खबरहरू छ चिन्ता प्रकट भइरहेको छ तपाईँले अब तर एकदम सुरक्षित भएको भनिरहनु भएको छ तर दृश्यले त्यो देखाउँदैन नि त म यही भन्दै थिएँ छिटपिट केही मान्छेहरूमा त्यस्तो खालको उश्रृङ्खलता अथवा चेतनाको कमी अथवा त्यो बुझाइको अलिकति कमी भएको कारणले मात्र हो तर समग्रमा बहुमतमा अथवा समग्रमा सबैले सहयोग पुर्याउनु भएको छ र यी ठुला केही दोकानहरू केही लिने दिने खानेकुराहरूमा जुन चेतनाको कुराले बुझाइको कुराले गर्दाखेरि त्यस्ता किसिमका परिस्थिति निर्माण भएको छन् अहिलेसम्म हामीलाई जुन एउटा परिस्थिति निर्माण भएर आएको छ अबको आजको परिस्थितिबाट जुन यहाँले भन्नुभएको जुन पसलहरूमा जुन किसिमको छ कम्तीमा सामाजिक दूरी मेन्टेन गरेर निम्ति म लगायतका हाम्रा वडा लगायतका सम्पूर्ण कुराहरू हामी त्यतातिर लगानी गर्नेतिर त्यतातिर ध्यान दिने कुराहरू हामी गर्छौँ भन्ने कुरा म यहाँहरूसँगको बिचमा प्रतिबद्ध जाहेर गर्छु तपाईँ हामी सँगसँगै म एउटा कुरा के भन्न चाहन्छु भने हामी सामाजिक अभियन्ता आफै पनि के देखिरहेको छ भने यो जुन विश्व ब्रह्माण्डमा जुन प्रकोपहरू भइरहेको छ त्यो प्रकोपहरूले हेर्दाखेरि हाम्रो लासमा त्यो हरियो झिँगाहरू भड्किरहेको अनुभूति गर्दै यहाँका जुन हामीले सामाजिक अभियन्ताहरू वडाका प्रतिनिधिहरू जनप्रतिनिधिहरू सबै हामी त्यो हिसाबले हिँडेका छौँ हामीले ज्यानको माया हुँदाहुँदै पनि हामीले जुन हिजोदेखिको जुन एउटा सामाजिक अभिभार सामाजिक जिम्मेवारी जुन लिएका छौँ त्यो लिएको कुरालाई प्राप्त पुरा जनताको बिचमा पुरा गर्नु र जनताको कम्तीमा स्वास्थ्यलाई जनताको जीवनलाई बाँच्नको निम्ति पहिलो कुरो बचाउँ अनि त्यसपछि दलीय राजनीति अनि त्यसपछि सामाजिक विभिन्न क्रियाकलापहरू विकास निर्माण कुराहरू पछि गरौँ भन्नेको साथ त गरियो
साथसाथै मलाई के लागिराछ भने जुन विदेशका बाटा पनि सहयोग गर्ने कुराहरु आइरहेका छन् त्यसैले पनि मलाई के लाग्छ संसार भित्रै यसले मान्छेलाई चाहिँ संकट पाइरहेको बेलामा अमेरिकामा रहेको बेलायतमा रहेको हङकङमा रहेको जुन हाम्रो तरारवासी साथीहरुले मित्रहरुले जुन उहाँहरु पनि त्यो पीडा सँगै सँगै पनि यो ठाउँको निम्ति जुन किसिमले उहाँहरुले सहयोग गर्ने जुन एउटा सोच बनाउनु भो म तरारको तर्फबाट पूर्व उडाजको हिसाबले र वर्तमान इटरी नगरपालिकाको चाहिँ उपमहानगरपालिका एउटा सल्लाहकारको हिसाबले गर्दा पनि उहाँहरुप्रति म आभार पनि प्रकट गर्न चाहन्छु हस् धन्यवाद के छ तपाईको केशर सर तपाईको टोलको विषयमा अलिकति बताइदिनु समग्र वडाको विषयमा र तपाईसँग म के जान्न चाहन्छु भने खाद्यान्न वितरणको कार्यक्रममा चाहिँ राजनीतिक दलीय भागभण्डा पनि हुन्छ भइरहेको छ भन्ने यो आरोपहरु लागिरहेको छ तर वडा नम्बर 20 मा त्यो आरोप छैन केही अन्य वडाहरुमा त्यो आरोप छ यहाँको अवस्था के छ यस विषयमा केन्द्रित रह्यो भने धन्यवाद दबित भाइ जसम हाम्रो टोलको कुरा छ टोलमा अब सबै जनसमुदायहरु अनुशासित रूपले रहेका छन् छिटफुट बाहेक र यो राहत वितरणको काममा हामीले सकेसम्म निष्पक्ष रूपले धाधली रहित गरेर गरेका छौ र यस्तो हुने खानेले पनि लगो भन्छ नि राहत त त्यस्तो देखिएको छैन हाम्रो वडामा त्यो छैन हामीले सकेसम्म आधारभूत वर्ग श्रमिक वर्ग गरी खाने वर्गलाई दिएका छौ घर भाडामा बस्ने र लेबर विस्तृत गर्ने श्रमिक वर्गलाई निमुखालाई दिनु भएको छ दिएका छौ तपाई नेकपाको पनि जनप्रति तपाई प्रतिनिधित्व गर्नुहुन्छ हैन अहिले अध्यक्ष अहिले तपाई यो यहाँको अध्यक्ष हुनुहुन्छ 20 नम्बर वडा कमिटीको अध्यक्ष छु हजुर र यहाँ कुनै राजनीतिक भागभण्डाको त्यस्तो आवास पाइदैन हामीले त्यस्तो घोर दिएका छैनौ र यहाँको वडासँग सम्बन्धन अत्यन्तै राम्रो छ यो संकटको घडीमा तपाईहरु कुनै दल कुनै सामाजिक समूह कुनै धार्मिक संस्था भनिरहनु भएको छैन त्यस्तो कुनै हामीले राखेका छैनौ हामीले पत्र 20 दिन अगाडि देखिदै सहकार्य गर्दै आएका छौ र त्यसमा हामीले एउटा राजनीतिक रङ दिन दिएका छैनौ र त्यो नदिनु पनि होला यहाँलाई यो बेला म आग्रह गर्न चाहन्छु मसँग नेपाली कांग्रेसका वडा नम्बर 20 का सभापति हुनुहुन्छ तपाईलाई पनि विष्णु फड्का हुनुहुन्छ नमस्कार नमस्कार यहाँले पनि भन्दिनुस् के छ राहत वितरणको कार्य कस्तो भइरहेको छ र तपाईको टोलमा कस्तो अवस्था छ टोलको अवस्था अब लकडाउनको लगभग केही छिटपिट छोडेर सबैले पालना गरेकै छ राहत वितरणको पक्षमा भन्ने हो भने राहत वितरण जनप्रतिनिधि वडा अध्यक्ष सदस्यहरू लगायत यहाँका जो पार्टीका पार्टी प्रतिनिधि पार्टी अध्यक्ष सभापति लगायत समाजसेवीहरू सबै लागेर राम्रो तरिकाले जल्ले राहत पाउनु पर्ने उहाँहरूलाई दिने गरी सबै ठाउँमा खोजेर सोधेर दिइराखेको अवस्था छ सबै राम्रो धन्यवाद वडा सदस्य हुनुहुन्छ मसँग नमस्कार तपाईको टोलको विशेष गरी तपाईको टोलको अवस्था बताइदिनुस् राहत वितरण कार्य कस्तो भइरहेको छ यस विषयमा अनि बताइदिनुस् हाम्रो कुमारी विश्वकर्मा हुनुहुन्छ मसँग वडा सदस्य हाम्रो यस वडा नम्बर 20 का धन्यवाद हाम्रो टोल चाहिँ प्रगति टोल हो एकदम राम्रो अब हामीले चाहिँ त्यसै छानबिन गरेरै निमाखा गरिब दुखी हिजो जुन अभावमा रहेका चाहनु पर्नेलाई मजदुरी गरेर खाने दिनदिनै उहाँहरू चाहिँ अब अहिले यो लकडाउनले गर्दाखेरि उहाँहरूले काम पनि पाउनु भएको छैन आफ्नो लकडाउनमै बसिराख्नु भएको छ र त्यसलाई चाहिँ हामीले चाहिँ गएर आफै हामी घर घर गएर जनप्रतिनिधि हामी पाँचैजनाको टोली घुमेर टिपेर हामीले त्यसरी दिएका छौँ तपाईँ त बिहानदेखि चामल पनि बेरिरहनु भएको थियो होइन चिनी चामल चामल दाल प्याकिङ गरेर हामीले चाहिँ घर घरै त्यसरी पुर्याइराखेका छौँ अहिलेसम्म यो कार्यलाई जारी राख्नु होला वडा सदस्यज्यू यहाँलाई म आग्रह गर्न चाहेको छु र मसँग रामबहादुर गिरी हुनुहुन्छ वडा सदस्य नमस्कार मामा धन्यवाद मैले यहाँलाई अस्ति पनि प्रत्यक्ष प्रसारण लिए र हङकङबाट कालसिंह राई हङकङ तर आसपासका मञ्चका अध्यक्षले उक्त प्रत्यक्ष प्रसारण हेरेर उहाँले खुसी प्रकट गर्नुभयो वडा सदस्यज्यू अत्यन्तै जिम्मेवार रूपमा गम्भीर भएर
आफ्नो स्वास्थ्यको ख्याल नगरिकन जनताको निम्ति हिँडिरहेको भन्ने उहाँले यहाँलाई सन्देश पुर्याउनका लागि आग्रह गर्नुभएको थियो। यो यहाँलाई यो सन्देश पनि दिन चाहे मैले तपाईँहरूको जुन अहिले वडा अध्यक्ष मणिराम श्रेष्ठको नेतृत्वमा तपाईँ जनप्रतिनिधिहरू वडा सदस्यहरू जसरी हिँडिरहनु भएको छ विश्वभरका तर्रावासीले प्रशंसा गरेको छ र तपाईँहरूलाई धन्यवाद आभार प्रकट गर्नुभएको छ। तपाईँ आफैमा तर्रा सपिङ सेन्टरको प्रोप्राइटर मालिक पनि हुन्छ सञ्चालक पनि हुन्छ र यो सपिङ सेन्टर सपिङ कम्प्लेक्सहरूतिर चाहिँ भिडभाड बढी भयो र त्यो एरियामा चाहिँ तीन बजेपछि दिउँसो म विशेष गरी तीन बजेपछि चाहिँ भिडभाड बढी भयो भन्ने कुराहरू आइरहेको छ यो विषयमा बताइदिनुहोस् न। अब यो धन्यवाद भान्जा नवीन भान्जा यो पहिला कुरो त जुन किसिमले हामीले वडा नम्बर 20 राहत वितरण कार्यक्रम गरेको छौँ यो सराहनीय छ सबै हामी खटेको छौँ सबै जनप्रतिनिधि र सन्दर्भ जुन अहिले जो एउटा डिपार्टमेन्ट तर्रा सपिङ सेन्टरको कुरा आयो होइन तर्रा सपिङको होइन कि समग्र ओमेगा डिपार्टमेन्ट धनलक्ष्मी सगुन सगुन सहकारी पसल सम्पूर्णको कुरा गरेको सम्पूर्ण यहाँनिर जति पनि सपिङ सेन्टरहरू छ दोकानहरू भएको हुनाले त्यो उहाँको राहतको लागि 2 बिहान र 2 बेलुका खोलिदिने गरेको छौँ सबै राहत सल्लाहले खोलेको छौँ र यसमा पनि हामीले हात धुनेदेखि लिएर सेनिटाइजर लगाएर बाहिर लाइन लगाएर 5-5 फिटको दुरीमा मान्छेलाई लाइन लगाएर पारीसँग सामान निकालिदिएर हामी दिएको छौँ दुरी पनि तपाईँहरूले कायम गर्नुभएको रहेछ होइन दुरी कायम गरेको छौँ चिना तर्रा सपिङमा त मास्क नलगाई भित्र छिर्नु पनि पाइँदैन यो सत्य नै हो मास्क लगाउनु पर्यो र सेनिटाइजरले हात धोएर भित्र पस्ने र त्यहाँ भएको मान्छेले उहाँहरूलाई दिने जस्तै त्यहाँको भिडभाड जस्तै बाहिरपट्टिको भिडभाड नियन्त्रण वा ग्राहकको अत्याधिक चहलपहल चाप बढ्यो भने त्यसलाई नियन्त्रण गर्ने बारे तपाईँले सोच्नु भएको छ कि छैन वडा सदस्य भएको नाताले यसको लागि हामी सबै दोकानहरू हामी जनप्रतिनिधिहरू हात बाँडेर पनि त्यहाँ बेलुकाको समय बिहानको समयमा जान्छौँ र उहाँहरू अझै त्यति क्लोज स्टलमा जानुभयो भने दुरीलाई कायम राख भनेर उहाँहरूलाई सेनिटाइजर लगाएर दुरीमा कायम राखेर हामी पनि गएर उहाँहरूलाई चाहिँ बारम्बार भने यदि त्यस्तो नगरेको अवस्थामा ग्राहकको सुरक्षा स्वास्थ्य सुरक्षाको निम्ति यदि गम्भीर भएन भने व्यवसायीहरू तिनीहरूलाई तपाईँहरू कारवाही स्थानीय सरकारले कारवाही गर्छ हामीले उहाँहरूको लागि अहिले तत्काल हामीसँग साथमा प्रहरीहरू पनि हुन्छन् र उहाँहरूले पनि गाइड गरेको हुन्छ र हामीले तत्काल कारवाही गर्नुभन्दा पनि उहाँहरूलाई सचेतना चेतना बढाउने हो र उहाँहरूलाई सम्झाउने हो पहिलो चरणमा त्यो गर्नु पहिलो चरणमा मास्क नलाएकोलाई मास्क हामी दिन्छौँ लाउँछौँ त्यस पछाडि गएर चाहिँ मास्क लगाएर चाहिँ आऊ भन्छौँ त्यस पछाडि उहाँहरूलाई दोस्रो चरण पनि तिर्नु भएन भने उहाँहरूलाई प्रहरीलाई भनेर प्रहरीले उहाँहरूलाई फेरि सम्झाउँछन् व्यापार व्यवसायले चाहिँ कालो बजारी पनि गर्न सुरु गर्यो भन्ने आरोपहरू पनि आएको छ गुनासोहरू आएको छ यो विषयमा के भन्नुहुन्छ यो पक्कै पनि यो जति पनि सपिङ सेन्टर र मूल्य निर्धारण गरेर बेच्ने सामानहरूमा चाहिँ पक्कै पनि यो चिज हुनु दिएको छौँ हामीले अवलोकन गरेको छौँ हेरेको छौँ गएर र त्यस्ता कथाकथित अब कहीँबाट बाहिर लिएर लुकाएर छिपाएर बेच्ने कुरोहरू चाहिँ अब हामीले त्यो पनि नियन्त्रण गर्ने भनेर हामीले ठाउँ ठाउँमा मान्छेहरू राखेको छौँ यदि त्यस्तो भेट्यो भने तपाईँ कारवाही गर्नुहुन्छ यदि त्यस्तो भेट्यौँ भने हामीले उसलाई सिधै कारवाही गर्छौँ उसलाई चाहिँ कालो बजारीमा हाल्छौँ अब वडा नम्बर वडा सदस्य भएको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो वडावासी र देश विदेशमा रहेका तर्रावासीहरूलाई सम्पूर्ण देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई अब अहिले लकडाउनको अवस्थामा जुन जुन देशमा रहनु भएको छ उहाँहरूलाई आफ्नो लकडाउनमा नियमपूर्वक बसिदिनु र आफू बस्नु र अरूलाई बचाउने पनि एउटा सन्देश दिँदै हाम्रो स्वास्थ्यको ख्याल गर्ने र हाम्रो वडा नम्बर 20 लगायत सम्पूर्ण इटे नगरपालिकामा हामीले जहाँ तक अन्त भन्दाखेरि हाम्रो वडा नम्बर जस्तै इटेरी उपमहानगरपालिकामा धेरै मान्छेहरू सजग भइसकेको छन् र केही कथा कति छुट्ने साथीहरूलाई छुट्ने मनोभावहरूलाई पनि आफ्नो जिन्दगी तपाईँको पनि र तपाईँ आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने मनमा लिएर तपाईँहरू लकडाउनको समयमा बाहिर ननिस्किदिनु हुन अनुरोध गर्दछु हस् धन्यवाद धन्यवाद आफ्ना हातहरू बारम्बार धुनुहोस् सामाजिक दूरी राख्नुहोस् आँखा नाक र मुखलाई नछुनुहोस् श्वास प्रश्वासको स्वच्छता अभ्यास गर्नुहोस्
यदि तपाईलाई ज्वरो छ, खोकी लाग्छ र सास फेर्न गाह्रो छ भने चाँडै नै चिकित्सक सेवा खोज्नुहोस्। नजिकका स्वास्थ्यकर्मीलाई जानकारी गराउनुहोस्। तपाईको स्वास्थ्य सेवा प्रदायकले दिएको सल्लाह अनुसरण गर्नुहोस्। COVID-19 कोरोना भाइरसले विश्वलाई नै आक्रान्त बनाएको यो संकटकालीन अवस्थामा यतिबेला प्रत्येक नागरिकको अनिवार्य सहयोग, सहकार्य र साथ चाहिएको छ देशलाई। कृपया अति आवश्यक कारण वा कुनै इमर्जेन्सी नभएसम्म घरमा नै बसौँ। नागरिक हितमा गुरुङ सोल्टीद्वारा निर्मित आउ है दाजु बढाऊ हात, आउ है भाइ देउ साथ, आउ है दिदी बटुल साहस, आउ है बहिनी पुछ आँसु, आउ है साथी, आउ है साथी, आउ है साथी, राखेर देशलाई आफू भन्दा माथि, राखेर देशलाई आफू भन्दा माथि।